नमस्कार दर्शक तथा श्रोताहरू, यहाँहरू समक्ष पुनः एकपटक सफ्ट टक लिएर आएको छु। आजको मेरो प्रस्तुति पनि विशेषतः कोरोना भाइरस महामारी र भारतका चिफ अफ डिफेन्स स्टाफ बिपिन रावतको नेपाल भ्रमण र नेपालमा गहिरिँदो राजनीतिक सङ्कटमा केन्द्रित रहनेछ। कार्यक्रम सुरु गरौँ। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। तीर्थाटनको लागि उपयुक्त समय यो पक्कै होइन। भगवान पशुपतिनाथ त्यसै पनि दाहिना छँदैछन्। हुने नै भए मूल भट्ट नै आफ्नै भएपछि। यतिखेर एकमात्र महाशक्ति संयुक्त राज्य अमेरिकालाई चुनौती दिँदै अघि बढिरहेको चीन छ हाम्रै छेउमा। चीनलाई टक्कर दिने उत्साह बोकेको हाम्रो अर्को छिमेकी भारत यतिखेर कोरोना कहरले आक्रान्त छ। भारत यतिखेर संयुक्त राज्य अमेरिकापछि सबैभन्दा बढी कोरोना प्रभावित देश बनेको छ। सञ्चार माध्यमहरूमा अक्सिजन सिलिन्डर अभावका मात्र होइन, अक्सिजन सिलिन्डर अभावको कारण मात्र होइन, विभिन्न राज्यहरूमा, भारतका विभिन्न राज्यहरूमा सार्वजनिक स्वास्थ्य प्रणाली नै तहस नहस भएको समाचारहरू आइरहेका छन्। अन्तर्राष्ट्रिय जगतमा नरेन्द्र मोदी सरकारको कटु आलोचना भइरहेको छ। यतिखेर महामारी व्यवस्थापन र नियन्त्रण गर्न नसकेकोमा ल्यान्सेट र अन्य प्रतिष्ठित सञ्चार माध्यमहरूमा प्रकाशित समाचारहरूले भारतीय सरकारको शिर निहुर्याएका छन्। यी त भए छिमेक र महाशक्ति राष्ट्रको दारुण अवस्थाका कुरा। आफ्नै देशको अवस्था पनि चरम निराशाजनक छ। यतिखेर कोरोना कहरले पीडित देशमा अस्पताल गएपछि फर्किन पाइन्छ पाइँदैन ठुलो चिन्ता छ आम नागरिकमा। बेड उपलब्ध छैनन्, अक्सिजन सिलिन्डरको सर्वथा अभाव छ। सार्वजनिक स्वास्थ्य प्रणालीले कोरोना कहरको कम्तीमा फर्स्ट लाइन अफ डिफेन्स को काम पनि गर्न सकेको छैन यतिखेर। यसैबीच कोरोना भ्याक्सिन खरिदमा कमिसनको ठुलो खेल छताछुल्ल भएको छ। मानवता विरुद्धको यस अक्षम्य अपराधमा सरकारको कुन तहको संलग्नता छ? बाँचे पक्कै थाहा पाइएला कि मरे त पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, मत्स्येन्द्रनाथ, गुहेश्वरी, भद्रकाली, शोभा भगवती, पाथिभरा माई, वज्रयोगिनी आदि देवी देवताहरूले आफ्ना लोकमा उचित स्थान देलान् नै भन्ने आश छ। कोरोना कहर, कोरोना सङ्कट गहिरिँदै गएको बेला सरकार ढाल्ने, टिकाउने फोहोरी खेल फेरि सुरु भएको छ। असाध्यै राम्रो काम त कि यस सरकारले उत्तीर्णाङ्क पाउनेसम्म पनि काम गर्न सकेको छैन। तर यस समयमा सत्ताको, शक्तिको घिनलाग्दो खेलमा सरकार र सरकार बाहिर रहेका दलहरू नलागेको भए अति राम्रो हुन्थ्यो। हाम्रो देश चरम सङ्कटको भुमरीमा फँसेको बेला कुन चाहिँ देशलाई सबैभन्दा बढी फाइदा हुन्छ, कुन चाहिँ देश सबैभन्दा बढी सक्रिय हुन्छ यहाँ भन्नु परोइन। यो सबै नेपालीलाई थाहा भएकै कुरा हो। विषम 2007 साल होस्, 2046 साल होस्, 2062-63 होस्, हामीले आफ्नो गृह कलह व्यवस्थापन गर्न नसक्दा राष्ट्रिय सार्वभौमिकता कति कमजोर भएको छ, यो देश कति कमजोर भएको छ हामीले गृह कलह व्यवस्थापन गर्न नसक्दा।
यहाँका राजनीतिक दलहरूले खास गरी गृह कलह व्यवस्थापन गर्न नसक्दा अब त नयाँ पुस्तालाई समेत थाहा भइसक्यो। अनि राष्ट्रिय सार्वभौमिकतामा आघात पुग्दा कुन चाहिँ देशलाई सबैभन्दा बढी फाइदा पुगेको छ, इतिहासका पानाहरू पल्टाए थाहा भइहाल्छ। सबै नेपालीहरूलाई सायद यो कुरा, धेरै जसो नेपालीहरूलाई सायद यो कुरा थाहा छ पनि। अब हो, त्यही नेपालमा सधैँ आफ्नो हात सबैभन्दा माथि पार्न लालायित छिमेकी देशको शक्तिशाली चिफ अफ डिफेन्स स्टाफ नेपाल आउँदैछन्। त्यही देशको गुप्तचर निकायका नेपाल प्रमुख नेपाल आइसकेका छन् भनिन्छ। केही समय अघि उक्त छिमेकी देशको गुप्तचर निकायका प्रमुखले हाम्रा प्रमुखसँग अति गोप्य भेटघाट गरेको समाचार आएको थियो, अपुष्ट समाचार आएको थियो। साथै अब यो पूर्व राजाको गङ्गा स्नानपछि यी चिफ अफ डिफेन्स स्टाफ नेपाल आउँदैछन्। यसैबीच चरम राष्ट्रिय सङ्कटको अर्को लहरको सङ्केत सायद दोलखा भीमसेन भगवानले दिइसकेका छन्। उनको शरीरमा पुनः एकपटक पसिना आएको समाचार आएको छ। के भनिन्छ भने नेपालमा ठुला ठुला सङ्कटहरू आउनुभन्दा अघि यो सङ्केत स्वरूप दोलखा भीमसेनको शरीरमा पसिना आउँछ, यस्तो भनिन्छ। अचम्म लाग्छ, माउन्ट रसमोरमा संयुक्त राज्य अमेरिकाका 4 राष्ट्रपिताका आकृतिहरू चट्टानमा कुँदिएका छन्। अमेरिका चरम सङ्कटमा फस्दा समेत ती आकृतिहरूले पसिना काट्दैनन्। चीनका हरित ताराहरूले, अन्य देवी देवताहरूले, जापानका जेन बुद्धहरूले राष्ट्रिय सङ्कटका बेला पसिना काटेको सुनेको पढेको मैले छैन। भारतका देवी देवताहरूले पनि यसरी पसिना काटेको पढेको सुनेको छैन। महात्मा गान्धीको मूर्तिले अथवा वल्लभभाई पटेलकै मूर्तिले अथवा जवाहरलाल नेहरूकै मूर्तिले पनि पसिना काटेको स्ट्याचुले त्यो पसिना काटेको पढेको सुनेको कतै छैन। फेरि हाम्रा 1000 हात्तीको बल भएका भीमसेनलाई किन पसिना आउँछ होला? यो अलिकति मूर्ख प्रश्न जस्तो लाग्न सक्छ यहाँहरूलाई। यो यहाँहरूको विश्वासमा मैले आघात पुर्याएछु भने क्षमा चाहन्छु। एउटा जिज्ञासा जस्तो, एउटा अचम्म लागेको मात्रै हो मलाई। यो पसिना आउँछ होला किनभने मेबी बिकज our leaders, our political leaders are giving Lord Bhimsen a hard time. कतै हाम्रा नेताहरूले यो सुशासन दिन नसकेको, भ्रष्टाचारमा लिप्त भएको, जनतालाई दुःख बाहेक केही दिन नसकेको, देशलाई आघात बाहेक केही पुर्याउन नसकेको हुनाले हाम्रा भगवान भीमसेनलाई पसिना आएको हो कि, यस्तो लाग्छ मलाई। हुन त त्यसै पनि चैन पाउने, पसिना नआउने त नेताजीहरूलाई मात्र हो, बडे बडे कर्मचारीहरूलाई मात्र हो, भ्याक्सिन कारोबारी र अन्य व्यापारीहरूलाई मात्र हो, सत्ता र शक्तिका देशी विदेशी दलालहरूलाई मात्र हो। नागरिकको खुन, नागरिकको रगत पसिना पिएर रगतको आँसु रुनु नपर्ने त उल्लिखित महानुभावहरूलाई मात्रै त हो। चरम भ्रष्टाचार
कानुनी शासनको अभाव, सुशासनको अभाव, कालोबजारी, नालायक राजनीतिक नेतृत्व भोगिरहेको यो देश र यहाँका निरीह प्रजाहरू त पुस्तौं पुस्तादेखि तरतरी पसिना काडिरहन अभिशप्त छन्, रगतको आँसु पिउन अभिशप्त छन्। राजनीतिक अस्थिरताग्रस्त कोरोना कहरले जर्जर यस देश र यहाँका राजनीतिक अस्थिरताग्रस्त कोरोना कहरले जर्जर यस देश र यहाँका प्रजा भ्रमणमा आउँदै गरेका चिफ अफ डिफेन्स स्टाफ, छिमेकी देशको चिफ अफ डिफेन्स स्टाफ र यहाँका राजनीतिक दलहरू बीच के कस्तो दुरभिसन्धि हुने हो, अनि त्यस बापत हामीहरूले अनि यो देशले के कस्तो मूल्य चुकाउनु पर्ने हो, हामीले के कस्तो दुष्परिणाम भोग्नु पर्ने हो, त्यही चिन्ताले ग्रस्त छन्। यतिखेर आम नेपाली जन जान्न खोजिरहेको छ, यस सम्बन्धमा जानकारी खोजिरहेको छ, के कस्तो खिचडी पाक्दैछ त्यो जान्न खोजिरहेको छ, अथवा केही राम्रो कुरा पो हुँदैछ कि त्यो पनि जान्न खोजिरहेको छ, तर कतैबाट पनि जानकारी पाइरहेको छैन। जताततै शून्यता, भविष्यप्रतिको चिन्ता बाहेक केही हात पारिरहेको छैन, केही पाउन सकिरहेको छैन, केही संकेत पाउन सकिरहेको छैन। आम नेपालीले शक्तिशाली भीमसेनलाई समेत पसिना आइरहेको यस समयमा आम नेपाली जनलाई तरतरी पसिना आउनु कुन आश्चर्य भयो र, होइन त दर्शकवृन्द, श्रोतृवृन्द? यहाँहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो जानकारी पाऊँ। मेरो प्रस्तुतिलाई लाइक गर्न, यसबारे प्रतिक्रिया दिनुहुन, अनि मेरो यो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कार्यक्रम सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।